नमस्कार. आज पनि म तपाईँहरूको प्रश्न लिएर आइसकेको छु. प्रश्न छ, मोबाइलबाट बानी कसरी हटाउने? होइन, मोबाइलले गएर पढ्ने मान्दैन, होमवर्क नै गर्दैन, एकछिन पनि हाम्रो अगाडि पढेर बसेको देख्दैनौँ. जति पढ्छ त्यही स्कुलमा पढ्छ है. त्यही भएर अब मोबाइल हेर्छ भन्नुहुन्छ, मोबाइल देखाएको कसले? हामी आफैले होइन, तपाईँ आफैले होइन. ल मोबाइल हेर न त, रोयो मोबाइल हेर, खाएन मोबाइल हेर, डिस्टर्ब गर्यो मोबाइल हेर, आफ्नो लागि समय चाहियो, बच्चालाई अलिकति पर राखौँ मोबाइल हेर, होइन. यो कारणले गरेर बच्चालाई चाहिँ हामी आफैले प्रोत्साहन गरेर मोबाइल हेर्ने चाहिँ बनाएको हो. मोबाइल हेर्ने कुलतमा चाहिँ हामी आफैले लागेको. त्यही भएर प्रश्न आफैले आफैलाई गर्नुहोस्. सबैजनाले मलाई प्रश्न गर्दा कमनली हामी डे बाई डे प्यारेन्ट्ससँग भेट्दा स्कुलमा मैले भन्छु, मोबाइल तपाईँहरू दिनभरि चलाउनु, साँझ परेपछि मोबाइल स्विच अफ गरेर राख्नु. किन चार्ज गरेर राख्ने? अनि अनलाइनले गरेर, अनलाइन त आवश्यकता थियो, हामीले अनलाइनमा क्लास लियौँ, क्लास गऱ्यौँ, होइन. अनलाइनले त राम्रो एउटा समयको आवश्यकता थियो, हामीले पढाइबाट वञ्चित हुनुभन्दा पढाउनु पर्छ, पढ्नुपर्छ भन्ने एउटा चेतनामूलक हुनको लागि चेतनामूलक एजुकेसन कार्यक्रम गरेको थियो. त वर्ल्ड वाइड नै भएको छ, होइन. अब अनलाइनमा पढुन्जेल र अनलाइनबाट होमवर्क खोजेर गरुन्जेलको त दुई तिन घन्टाको समयलाई चाहिँ उहाँहरूले स्किल दिन पाउनुहुन्न, तपाईँहरूले पाउँदै पाउनुहुन्न यो स्किल चाहिँ. अब त्यो बाहेक चाहिँ तपाईँहरूले कसरी हुन्छ मोबाइल अगाडि दिनु भएन, मोबाइल उहाँहरूको अगाडि राख्नु भएन र समय दिनु भएन, होइन. जस्तै हामीले चाहिँ जतिखेर नि बच्चा खाली भइरहेको हुन्छ, अहिले आँगन छैन, ग्रुप छैन, होइन, घरमा पनि एकदम थोरैजना हुनुहुन्छ सदस्य, उस्तै पनि मम्मी बाबा मात्रै हुनुहुन्छ, अनि मम्मी बाबा आफ्नो काममा भएपछि बच्चाले डिस्टर्ब गर्छ, के गर्ने त? फेरि मोबाइल. हाम्रो अल्टरनेट नै अल टाइम फेभरेट अल्टरनेट टाइम इज मोबाइल टाइम. त्यही भएर अब आई वुड लाइक टु रिक्वेस्ट यु, अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने सानो सानो कुरामा बच्चालाई इन्भल्भ गराइदिनुपर्छ कि, होइन. बच्चाले इन्भल्भमेन्ट, आफ्नो फिजिकल मेन्टल इन्भल्भमेन्ट एउटा काममा गर्न थालेपछि बच्चाले मोबाइल हेर्न चाहिँ कम गर्छ. अनि हामीले चाहिँ सधैँ बच्चाहरूलाई चाहिँ बच्चा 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 छ भन्छौँ र एकैचोटि उमेर पुगे जस्तो यत्रो भएर तैँले केही गर्न सकेनस् भनेर बच्चासँग रिस झार्छौँ, होइन, आफ्नो चाहिँ रिस आक्रोश पोख्छौँ. त्यही भएको कारण अहिलेदेखि नै उहाँहरूलाई चाहिँ साग केलाउनेदेखि लिएर, आफूले खाएको ग्लास पखाल्नेदेखि लिएर, होइन, आफूले खाएको ग्लास कुन ठाउँमा राख्ने, आफ्नो सुज झिकेर कुन ठाउँमा राख्ने, सुजबाट मोजा कसरी निकाल्ने, मोजा झिकेर कसरी राख्ने, कसरी लाउने, त्यो सानो सानो काम, सेल्फ सेन्टर्ड हुने कामहरू, अनि अलिकति तपाईँलाई हेल्पिङ ह्यान्ड हुने, होइन, तपाईँसँग चाहिँ एसिस्टेन्ट गर्ने कामहरू, वा हो मामा गट हेल्प फ्रम यु, थ्याङ्क यू भेरी मच, ओ आइ एम सो प्राउड अफ यु छोरा, आई लभ यु फर दिस छोरा छोरी भनेर चाहिँ बच्चाहरूसँग चाहिँ कतिसम्म सकिन्छ कम्युनिकेट भएर बच्चाको हेल्पिङमा भयो भने पनि मोबाइल कम हुन्छ. अनि बच्चाले मोबाइल हेर्ने चाहिँ डिमान्ड गर्यो भने पनि तपाईँले एउटा काम दिनुहोस्, यो काम सकेपछि आई विल गिभ यु, होइन. अहिले त वर्ल्ड वाइडै भइरहेछ मोबाइल टाइम, कति वर्षलाई कति छुट्टी कति समयमा हेर्ने अनि के हेर्ने भन्ने छ, त्यो पनि म तपाईँलाई पछि डिटेलमा भनिदिउँला. अहिले भनेको चाहिँ फोकस गर्नुपर्ने कुरा, बच्चाले मोबाइल हेऱ्यो भनेर ब्लेम नगर्नुहोस्. बच्चालाई चाहिँ तपाईँले चाहिँ आइसकेपछि 4 to 8, होइन, म्याक्सिमम 4 o'clockमा घर पुगिन्छ, 4 to 8 चाहिँ केमा इङ्गेज गराउने. अब बच्चालाई थोरै थोरै चामलमा गेडा मिसाएर गेडा छुट्यो भन्ने एक्टिभिटी दिँदा पनि हुन्छ, एउटा जगमा पानी दिएर ल 10 ग्लासमा पानी हाल न त, त्यसले चाहिँ सेल्फ स्टिम बढ्छ, आई कन्ट्याक्ट बढ्छ, आई ह्यान्ड कोअर्डिनेसन हुन्छ, यो गर न त भन्नु पनि सक्नुहुन्छ. ल आफ्नो ओछ्यान मिलाउ, के छ आफ्नो घरको काम, आफ्नो कोठाको काम, तपाईँको किचनको हेल्प जे सक्नुहुन्छ, बच्चालाई सेफ इन्भाइरोमेन्ट दिएर, होइन, बच्चालाई सेफ्टी चाहिँ अप्नाउनु पर्छ, सेफ्टी दिएर, केयर गरेर, आफूले ग्लान्स गरेर, बच्चाको एक्टिभिटी हेरेर, बच्चालाई चाहिँ आफू पनि पार्टिसिपेट गराएर, बच्चालाई बिजी गराउनु भयो भने सायद छिटोभन्दा छिटो तपाईँले चाहिँ यो मोबाइलसँग बच्चा जुन एउटा सिक्नेस भएको छ त्यो सिक्नेस चाहिँ छुट्दै जान्छ होला. वेल, अरू पनि केही क्वेसन छ भने तपाईँले मलाई क्वेसन गर्न सक्नुहुन्छ. आई विल बी विथ द अल द एन्सर यु नीडेड. थ्याङ्क यू.